पुलेख लिम्पिया धुरा हाम्रै हुनु पर्छ पुर्खाहरू लडेका ते हामी पनि हुन्न झुक्न के सक्दैनौ र नेपाली हाम्रो काला पानी जोगाउन के सक्दैनौ र नेपाली फेरि टिस्टा नदी पुग्न। सन् 1815 को सुगौली सन्धिको वैधानिकता नै छैन। उक्त सन्धिलाई 31 जुलाई 1950 र 31 अक्टोबर 1950 को नेपाल इन्डिया र नेपाल ब्रिटिस बीच भएको सन्धिले खारेज गरेपछि कानुन त नेपालको भूभाग फिर्ता भई विशाल नेपाल पुनः भएको हो। यस्ता सत्य कुरालाई वर्तमान नेतृत्वहरूले सुन्ने साहस गर्दैनन्, किनकि हाम्रा प्राय नेतृत्व सञ्चालित छन्, विदेशबाट परिचालित छन्। उनीहरू विदेशीको हितमा काम गर्न बाध्य छन्। कसरी नेपाल सानो भयो अथवा कसले नेपालको भूभाग लुट्ने काम गर्यो र नेपाल यति सानो भयो भन्ने इतिहास आज हामी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। तत्कालीन विशाल नेपाल र अङ्ग्रेज साम्राज्यवादी कम्पनी सरकार बीच 1814 देखि सुरु भएको युद्धका कारण लुटेरा इस्ट इन्डिया कम्पनीद्वारा सन् 1815 मई 15 मा षड्यन्त्रपूर्वक अमरसिंह थापा र अक्टर लोनीको बीचमा एक सन्धि भई अङ्ग्रेजले नै भारी बोकी नेपाललाई काली नदी पार गरायो। त्यसको लगत्तै द्रुत अङ्ग्रेजले अपमानपूर्वक 2 डिसेम्बर 1815 मा दोस्रो सन्धि जबरजस्त प्रस्ताव गर्दै मेची नदी पूर्व टिस्टा नदी र पश्चिम हालको बङ्गलादेशको रङ्गपुर र दिनाजपुरसम्म तथा महाकाली नदी पश्चिम सतलज काङ्गडासम्म दक्षिणमा गङ्गा नदीसम्मका भूभागहरू खाली गर्न उर्दी जारी गर्यो। त्यसै षड्यन्त्रको पोका सुगौली सन्धि नामक असमान सन्धिका कारण ब्रिटिस सरकारले माथि उल्लेखित भूमि जबरजस्ती लुटेर लगेको हो। षड्यन्त्रपूर्वक थोपारिएको सुगौली सन्धि अघिको विशाल नेपाल अन्तर्गत काङ्गडासम्म पुग्दा 3,67,575 वर्ग किलोमिटर भूभाग नेपालको थियो। अहिले पनि हामीसँग भएका प्रमाणित र लगत फिल बुक अनुसार यही देखिन्छ र यसलाई आधिकारिक पुष्टि गर्ने काम फ्रान्सिस विद्वान हेमिलेसनको अन अकाउन्ट अफ द किङडम अफ नेपाल नामक पुस्तक र अन्य दस्तावेजहरूमा तत्कालीन विशाल नेपालको यथार्थ विवरण र तथ्यसहित नक्सा र क्षेत्रफल प्रकाशित भएका छन्। कथित सुगौली सन्धिमा उल्लेख भएका भूभागमध्ये 8 डिसेम्बर 1816 मा अङ्ग्रेजले नै नेपाल सामु प्रस्ताव गरेको र 11 डिसेम्बर 1816 मा नेपालका राजाले हस्ताक्षर गरेको सन्धिले 1815 को सुगौली सन्धिलाई मान्यता दिँदै उक्त सन्धिलाई संशोधन गरेर राप्ती नदी पूर्वका कोशीसम्मका भूभाग फिर्ता गरेको थियो। सुगौली सन्धिमा उल्लेखित धारा 3 को उपधारा 2 र 3 मा उल्लेखित उपधारा 4 र 5 बमोजिम मेची पूर्व टिस्टा नदी पश्चिमका सबै भूभागहरू नगरकोट भन्ज्याङ र नागरी लगायत भूमिहरू विशाल नेपालबाट जबरजस्ती लुटेर ब्रिटिस सरकारको इस्ट इन्डिया कम्पनीले 10 फेब्रुअरी 1817 मा तितलिया सन्धि गरी सिक्किमका राजालाई दिएको थियो। ब्रिटिसले दक्षिण एसिया छोडेर जाने समयमा उसले इन्डिया र पाकिस्तान नामक देशहरू बनाउँदै गर्दा 14 अगस्तदेखि 18 अगस्त 1947 सम्म दार्जिलिङको केन्द्र क्यापिटल हलमा पाकिस्तानको राष्ट्रिय झण्डा फहराइएको इतिहास छँदैछ र त्यो देख्ने केही व्यक्ति अझै जिउँदै छन्। सन् 1815 को जबरजस्ती सुगौली नामक सन्धिपछि 11 डिसेम्बर 1816 को सन्धि जसले नेपालको केही भूभाग फिर्ता पाएको थियो। त्यसपछि ब्रिटिस सरकारको इस्ट इन्डिया कम्पनी सरकारले 1 नोभेम्बर 1860 मा नेपाल सरकारसँग पुनः सन्धि गरेर सन् 1815 डिसेम्बर 2 को सन्धिलाई मान्यता दिँदै उक्त सन्धिको धारा 3 को 1 र 2 मा उल्लेख भएका महाकाली नदी पूर्वको तराईको केही भूभाग नयाँ मुलुक भनिने बाँके बर्दिया कैलाली र कञ्चनपुर फिर्ता गरेको थियो। त्यसपछि वर्तमान नेपाल बनेको हो र नेपालको वर्तमान क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर सहित वर्तमान नेपालको नक्सामा कायम भएको हो। यसरी नयाँ नेपालको क्षेत्रफल र नक्सा कायम भए पनि इन्डियाद्वारा नेपालको 82 स्थानमा सीमा मिचिएको कारण वर्तमान नेपालको क्षेत्रफलमा 1033 वर्ग किलोमिटर जति भूभाग घटेको छ। यसको कुनै पक्षबाट खोजी भएको छैन। विशाल नेपालको भूभाग मध्ये सन् 1816 र 1860 मा पटक पटक सन्धि गरेर फिर्ता गरेको भूभागहरू
बाहेक अझै धेरै ठुला भूभागहरू इन्डियाको राज्यहरू उत्तर प्रदेश, उत्तराखण्ड, बिहार र पश्चिम बङ्गालमा रहेको छ। सुगौली सन्धिको धारा 5 मा उल्लेखित भूभागमध्ये इन्डियन सरकारले गैर कानुनी र अन्तर्राष्ट्रिय कानुन विपरीत भोग चलन गर्दै उत्तराखण्ड राज्य बनाएको छ। त्यसैले उत्तराखण्डका पूर्व मुख्यमन्त्री श्री भगत सिंह कुशियारीले नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनमा भाग लिन आउँदा काठमाडौँमा घुमाउरोसँग आफू नेपाली मूलकै हुँ भनेर स्वीकार गरेका थिए। कुशियारीको उक्त भनाइपछि सुगौली सन्धिको धारा 5 मा उल्लेखित महाकाली नदी पश्चिमको सम्पूर्ण भूभाग नेपालकै हो भन्ने स्वीकारोक्ति हुन्छ। यस्ता महत्त्वपूर्ण विषयमा कुशियारीले बोल्दै गर्दा नेपाली राजनीति र यहाँका नेतृत्वले कुशियारीले के बोल्दैछन् भन्ने कुनै भेउ पाएन या उनीहरूको चासो दिने विषय भएन। त्यही घटनाबाट उनीहरू सञ्चालित छन् भन्ने कुरा प्रष्ट हुन्छ।